नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। एकमात्र उम्मेदवारी परे पनि निर्विरोध भन्न नपाइने निर्वाचन आयोगको भनाई। वैशाख 30 गते बिदा दिन सरकारसँग आग्रह। स्थानीय तह चुनावमा 200 भन्दा बढी बाँकी उम्मेदवारी। सत्ता गठबन्धनका दलका लागि चुनौती देखियो। आर्थिक वृद्धि दर 5.84% वृद्धि हुने प्रक्षेपण। नेपालीको आमदानी वार्षिक $1372। हाइटीमा भएको दंगामा कम्तीमा 20 जनाको मृत्यु। अफगानिस्तानमा बन्दुकधारीको आक्रमणमा 5 को ज्यान गयो। र मुख्य प्रशिक्षककै कारण राष्ट्रिय टिमको प्रशिक्षण छाडेको फुटबल खेलाडीको भनाई। उनकै प्रशिक्षणमा नफर्किने संकेत। ग्लोबल न्यूज अब विस्तारमा। निर्वाचन आयोगले स्थानीय तह चुनाव हुने दिन वैशाख 30 गते सार्वजनिक बिदा दिन सरकार समक्ष आग्रह गरेको छ। नियमित पत्रकार सम्मेलन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले निर्वाचनको दिन नेपालभर सार्वजनिक बिदा दिन मुख्यमन्त्री मार्फत नेपाल सरकारलाई अनुरोध गरेको बताउनुभयो। त्यस्तै मतदान केन्द्र रहेको विद्यालयमा वैशाख 28 गतेदेखि 30 गतेसम्म भौतिक रूपमा पठन पाठन बन्द गर्न पनि आयोगले सरकारलाई अनुरोध गरेको छ। सहायक प्रवक्ता अर्यालले निर्वाचन आयोगमा बिहिबार 3:30 बजेसम्म आएको तथ्याङ्क अनुसार 1,53,200 उम्मेद्वारहरूको मनोनयन दर्ता भएको बताउनुभयो। आयोगले बिहिबारसम्ममा 72 जिल्लाका लागि 1,77,75,000 मतपत्र छपाई गरिसकेको र 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी गरिसकिएको जानकारी दिएको छ। यसैबीच आयोगले एकमात्र उम्मेदवारी परेका पालिका वा वडामा निर्विरोध निर्वाचित नभन्न आग्रह गरेको छ। उम्मेदवारबारे छानबिन चलिरहेकाले अहिले निर्वाचित भन्ने अवस्था आइ नसकेको उसको भनाइ छ। स्थानीय तह निर्वाचनमा देशभर करिब 200 बाँकी उम्मेदवारी परेको छ। यसमध्ये 5 दलीय गठबन्धनभित्रै सबैभन्दा बढी बाँकी उम्मेदवारी परेको छ। जनभावना विपरीत केन्द्रले कम्युनिस्ट कांग्रेसबीच गठबन्धन गरेको भन्दै उम्मेदवारी फिर्ता गर्ने उम्मेदवारहरूले नमान्दा सत्तारूढ दल असिन पसिन हुन थालेको छ। एक रिपोर्ट। जनभावना विपरीत केन्द्रले कम्युनिस्ट कांग्रेस बीच गठबन्धन गरेको भन्दै उम्मेदवारी मनोनयन दर्ता गर्ने दिन गएको आइतबार र सोमबार कतिपय स्थानीय तहमा कांग्रेस माओवादी र एकीकृत समाजवादीका कार्यकर्ताले गठबन्धनका साझा उम्मेदवार विरुद्ध बागी उम्मेदवारी दिएका थिए। अहिले सत्ता गठबन्धनलाई ती बागी उम्मेदवारलाई फकाउन हम्मे परेको छ। देशभरका पालिकामा नेपाली कांग्रेसबाट करिब 200 भन्दा बढी, माओवादी केन्द्रबाट 16 वटा भन्दा बढी र केही ठाउँमा एकीकृत समाजवादीका उम्मेदवारले बागी उम्मेदवारी मनोनयन दर्ता गराएका थिए। यी मध्ये कतिपय स्थानीय तहमा बागी उम्मेदवार पछि हटे पनि भरतपुर, पोखरा लगायतका स्थानमा भने बागी उम्मेदवार पछि हटेका छैनन्। 32 जना मेयरका दावेदार मध्ये एकजना म हुँ। मेरो कारणले केन्द्रीय गठबन्धनलाई असर गर्नुपर्ने कुनै कारण म देख्दिनँ। म एउटा व्यक्ति, मैले एउटा राजनीतिक मुद्दा र त्यसमा मेरा भनाइको साथमा मैले चाहिँ नि नामाङ्कन गरेको छु र त्यो नामाङ्कन गरिसकेपछि परिस्थिति धेरै अगाडि बढिसकेको छ। भरतपुर महानगरपालिकाको मेयर पदमा बागी उम्मेदवारका रूपमा नेपाली कांग्रेसका नेता जगन्नाथ पौडेल खडा भएका छन्। केन्द्रबाट गृहमन्त्री बालकृष्ण खाँड र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठ भरतपुर पुगेरै पौडेललाई उम्मेदवारी फिर्ता लिन आग्रह गरेका छन्। तर उनले दोया नेतालाई आफू पछि नहट्ने अडानमा अडिक रहनुले
कांग्रेस नेतासहित गठबन्धनलाई उनी थप चुनौती भनेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी माइली पुत्री रेणु दाहाल गठबन्धनको साझा उम्मेद्वारको रूपमा छिन्। तर असन्तुष्ट कांग्रेस कार्यकर्ताले बागी उम्मेदवारी दिँदा उनी संकटमा परेकी छिन्। पार्टीको एउटा कर्मठ साथी एउटा आवेगको निर्णयले पार्टीको निर्णयभन्दा बाहिर गएर अहिले उम्मेदवारी दिँदै गर्दाखेरि एउटा कुनै एक ठाउँमा हामी निर्वाचनमा हारौँला पनि, कोही ठाउँमा फरक पनि नपर्ला। तर कुरा त्यो होइन, कुरा पार्टीको एउटा कर्मठ साथी आवेगको निर्णयबाट पछाडि फर्केर आउने ठाउँ रहँदैन। एकपटक पार्टीको निर्णय उल्लङ्घन गरिसकेपछि फर्केर आएको साथीहरूको मैले अवस्था देखेको छु। त्यस्तै गठबन्धनको अर्को चुनौती पोखरा महानगर पनि हो। पोखरामा न्यून जनमत भएको एकीकृत समाजवादीले मेयरमा टिकट पाएको भन्दै असन्तुष्ट कांग्रेस कार्यकर्ताहरू ऋषि सापकोटा, नन्द प्रसाद तिवारी र विमल बहादुर कार्कीले प्रमुखमा गठबन्धनका साझा उम्मेद्वार धनराज आचार्य विरुद्ध बागी उम्मेदवारी दिएका छन्, जसले गर्दा पोखरामा पनि एमालेलाई फाइदा हुने सहज अनुमान लगाउन सकिन्छ। यता विराटनगर महानगर कांग्रेसको भागमा परेको थियो, जस अनुसार कांग्रेसबाट नागेश कोइरालाले प्रमुख र जसपाबाट अमरेन्द्र यादवले उपप्रमुखमा उम्मेदवारी दिएका छन्। तर वाडा तहमा नमिलेको भन्दै माओवादी केन्द्रबाट प्रमुख र उपप्रमुख दुवै पदमा उम्मेदवारी दर्ता गराएका छन्। केन्द्रबाटै निर्णय भएको ललितपुर महानगरमा पनि प्रमुख कांग्रेस र उपप्रमुख माओवादी केन्द्रले पाएको थियो। तर एकीकृत समाजवादीले ललितपुरमा प्रमुख र उपप्रमुख दुवै पदमा बागी उम्मेद्वार खडा गरेको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवा भने सत्ता गठबन्धनको निर्देशन र सहमति विपरीत बागी उम्मेदवारी दिएका नेता र कार्यकर्तालाई उम्मेदवारी फिर्ता लिन अपिल गरेका छन्। प्रधानमन्त्री देउवाले बिहिबार साँझ 5 बजेसम्म मनोनयन फिर्ता लिन अल्टिमेटम नै दिएका छन्। त्यस्तै मंगलबार मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफै चितवन पुगेर फर्किएका छन्। अर्कोतिर नेकपा एकीकृत समाजवादीले पनि बागी उम्मेदवारी फिर्ता लिन अनुरोध गरेको छ। त्यस्तो नेपाली कांग्रेसमा देखिहाल्नु भएको छ, हरेक ठाउँमा भएको छ, भरतपुर छ, अरू ठाउँमा। हामी भोलिसम्म हामी सबै ठाउँमा हाम्रा जो मान्छे छन् हाम्रो एकीकृत समाजवादीका, उसले गठबन्धनको मर्म विपरीत कहीँ जाँदैन। मनोनयन फिर्ता लिन आयोगले तोकेको अन्तिम दिन 16 वैशाखसम्म छ। त्यसको लागि बागीलाई फकाउन दलका नेताहरूको प्रयास जारी छ। अब दलले सकभर फकाउने नत्र कारबाही गर्ने रणनीति बनाएको छ। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। स्थानीय तहको चुनाव पाउन 2 साता मात्रै बाँकी छ। चुनावको मिति नजिकै जाँदा उम्मेदवारहरूले आफ्ना प्रतिबद्धता सार्वजनिक गर्दै चुनावी अभियान समेत सुरु गरेका छन्। संघीय राजधानी रहेको काठमाडौँका स्थानीय तहमा उम्मेदवारी घोषणा गरेकाहरूले समेत एजेन्डा सार्वजनिक गर्दै प्रचार अभियान सुरु गरेका छन्। कस्ता छन् संघीय राजधानीमा स्थानीय सरकारको नेतृत्व गर्न खोजेकाहरूको एजेन्डा? एक रिपोर्ट। स्थानीय तहको चुनाव आउन 2 साता बाँकी छ। उम्मेदवारहरूले मनोनयन दर्ता गरेसँगै चुनावी अभियान समेत सुरु गरेका छन्। संघीय राजधानी रहेको काठमाडौँ उपत्यकाका स्थानीय सरकारको नेतृत्वमा पुग्न खोजेकाहरूले समेत चुनावी अभियान र एजेन्डा सार्वजनिक गर्ने क्रम जारी छ। त्यसो त चुनावका बेला गर्ने बाचा पूरा गर्न निर्वाचित भएपछि वास्ता नगर्ने पुरानै प्रचलन हो। तर काठमाडौँको नागार्जुन नगरपालिकाका लागि स्वतन्त्रतर्फ मेयरको उम्मेदवारी दिएका राजन कोइरालाले भने आफूले गरेका प्रतिबद्धता पूरा नगरे 5 वर्षपछि नागार्जुन नगरपालिका नै छाड्ने घोषणा गरेका छन्। अन्य कुराहरू धेरै कुराहरू छन् उहाँले गर्न पाउनु भएको छैन भनेपछि त्यो कुरालाई 100 दिनभित्र गर्न सकिन्छ। र यदि उहाँले भनेको जस्तै केही पनि नगरिकन हाँसी बस्नु पर्यो भने आज रेकर्डेड छ। अन्य कुराहरूले यहाँले पनि लेखेर राख्नु होला। 5 वर्षमा म नागार्जुन छोडेर जान्छु, यदि मैले जितेँ भने म काम गरेर देखाउन सकिनँ भने। धन्यवाद। मैले यति भन्न। यता विक्रम सम्वत 2054 सालमा काठमाडौँ महानगरका प्रमुख रहेका केशव स्थापितले दोस्रो कार्यकालका लागि दाबी प्रस्तुत गरेका छन्। उनले समेत महानगरको विकासका लागि काम गर्ने दाबी गरिरहेका छन्। It was all finished. तर के भयो भन्छ क्या हैन, त्यो मेरो मात्र एफर्ट हो। त्यो भर्खरको कर्नल युनिभर्सिटीबाट गोल्डमेडलिस्ट भएको यस्तो टिम छ नि त्यहाँको, त्यसै बेला नै आइडेन्टिफाइड केही कुराहरू छन्।
किन त्यो स्थानीय निकायले गर्नु नसक्ने के हुन्थ्यो भने बागमतीमा चाहिँ यस्तो क्लिनिङ प्रोसेस भनेर गभर्मेन्टले दबाब दिएर त्यसको यो जति पनि हाम्रो खोलानालाबारी या काठमाडौँ एउटा स्टडी हो अनि इम्प्लिमेन्टेसन हामीले गरौँ भन्ने हो क्या। स्थापितमाथि लागेको यौन दुर्व्यवहारको आरोपले भने उनलाई लखेटिरहेको छ। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएका विवेकशील साझाबाट काठमाडौँ महानगरपालिकाका लागि मेयरको उम्मेदवारी समीक्षा बास्कोटाले दिएकी छिन्। जनताको समस्या र आफ्नो प्रतिबद्धता पूरा नगरे आफ्नो मुखमा आफैले कालो मोसो लगाएर फेरि राजनीतिमा नदोहोरिने बताएकी छिन्। म मेयर भइसके पछाडि मैले भनेका कुराहरू पूरा गर्न सकिनँ भने यहाँहरूको हात पनि किन कालो बनाउनुहुन्छ, म आफै कालो मोसो दलेर यो राजनीतिलाई नै छोडिदिन्छु। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका र्यापर समेत रहेका बालेन शाहले स्थानीय सरकारको नेतृत्व गर्ने व्यक्ति स्वतन्त्र हुनुपर्ने बताउँदै आएका छन्। चुनाव जितेपछि जनताको घर दैलोमा पुग्ने व्यक्ति नेतृत्वमा पुग्नुपर्ने उनको तर्क छ। स्वतन्त्र रूपमा किन उम्मेदवारी दियौँ भन्दाखेरि हामीले लगभग 18-20वटा नगरपालिकाहरू चाहिँ घुम्दाखेरि के देख्यौँ भन्दाखेरि मेयर जुन पार्टीको हुन्छ उसले अर्को पार्टीको लागि चाहिँ सधैँ विरोध गर्नै पर्छ र ब्युरोक्रेसीमा भएको आफ्नै कर्मचारीले चाहिँ गलत काम गर्यो भने उसलाई कारबाही गर्न सक्दैन। किनभने आफ्नो पार्टीको उसलाई मेयरले उसलाई केही गाली गर्यो भने उसले सिधै माथिको टाउको शेरबहादुर देवा केपी उसलाई फोन गरिदिन्छ कि अनि भनेपछि मेयरले कारबाही गर्न सक्दैन। भन्नुको अर्थ त्यो ठाउँमा चाहिँ स्वतन्त्र व्यक्ति पुग्यो भने चाहिँ उसको चाहिँ जिम्मेवारी चाहिँ जनताप्रति अथवा नगरवासी प्रति मात्रै हुँदो रहेछ, उसको पोलिटिकल पार्टीप्रति हुँदैन। उम्मेदवारी दिने बेलामा घोषणा पत्र बनाउनेदेखि गर्न नसक्ने काम समेत गर्छु भनेर प्रतिबद्धता सार्वजनिक गर्नु नेपाली राजनीतिमा नौलो विषय होइन, जुन अहिले स्थानीय तहको चुनावमा प्रतिस्पर्धामा आएकाहरूले समेत सार्वजनिक गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद रायका साथमा सुस्मिता बानिया, काठमाडौँ। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिका प्रमुखको उम्मेद्वार सृजना सिंहले महानगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउने दावी गर्नुभएको छ। स्थानीय चुनावका लागि संकल्प पत्र सार्वजनिक गर्दै उहाँले महानगरलाई विधिको शासनभित्र रहेर चलाउने प्रतिबद्धता जनाउनु भएको हो। स्थानीय तह चुनावका लागि संकल्प पत्र सार्वजनिक गर्दै कांग्रेसको तर्फबाट काठमाडौँ महानगर प्रमुखकी उम्मेद्वार सृजना सिंहले निर्वाचित भएपछि पहिलो ध्यान सुशासन कायम भएको बताइन्। उनले महानगरको सेवा सुविधालाई चुस्त दुरुस्त बनाउने पनि दावी गरिन्। सिंहले फोहोर मैलाको समुचित व्यवस्थापन सहित सहज रूपमा हिडडुल गर्ने पूर्वाधार निर्माण गरी पैदल यात्री केन्द्रित शहर बनाउने प्रतिबद्धता जनाइन्। पूर्वाधार निर्माणमा मौलिक ज्ञान, प्रविधि र सामग्रीको प्रयोगका लागि प्रेरित गर्ने उनको भनाइ छ। महानगर प्रमुखकी उम्मेद्वार सिंहले आफ्नो संकल्प पत्रमा 7 संकल्प गरेकी छिन्। सबैभन्दा म सुशासन तर्फ मेरो ध्यान केन्द्रित हुँदैछ। जब घर नै सफा छैन भने, घर नै प्रदूषित छ, घरभित्रै फोहोर छ भने कसरी मैले सुशासन दिन सक्छु? त्यसकारण म मेयर भएपछि सबैभन्दा पहिला मैले महानगरभित्र भ्रष्टाचार मुक्त सेवा र सुविधा तुरन्त हुने गरेर चुस्त र दुस्त पार्नेछु भनेर म सम्पूर्णलाई म विश्वस्त दिलाउन चाहन्छु। कांग्रेसका महामन्त्री गगन कुमार थापाले अब महिलालाई काठमाडौँ महानगरको जिम्मेवारी दिने स्थानमा पुर्याउन अपील गरे। उनले कागजमा महिलालाई बराबर हक अधिकारको कुरा गरेर बाहिर दोस्रो दर्जाको सोच्ने प्रवृत्ति हटाउन आवश्यक रहेको बताए। कागजमा मात्रै दोस्रो दर्जाको नागरिक होइन, बराबर हो भनेर हुन्छ? व्यवहारमा त्यो अधिकार प्रयोग गर्न आउँदै गर्दाखेरि काठमाडौँ महानगर भित्र बस्नुभएका छोडिदिनुहोस्, अघिल्लो पटक सूर्यमा मत हालेको महिलाले पनि एकपटक सोच्नुहोस्। लडाई घरभित्र पनि छ, बासँग छ, श्रीमानसँग छ, छोरासँग छ। महिलाको लडाई सजिलो छैन, देखेको छु मैले, नजिकबाट हेरेको छु, हामी देखिरहेका छौँ। हामी आफै पनि कहिलेकाहीँ त्यहीँभित्र गलत ठाउँमा कितामा उभिएको महसुस गरेर आएका छौँ। पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले नेता केशव स्थापितलाई जित्छु भन्ने सपना नदेख्न आग्रह गरे। 25 वर्षमा बागमतीमा धेरै पानी बगिसकेको भन्दै अब फेरि त्यो फर्किन नसक्ने उहाँको भनाइ छ। अब बागमतीमा धेरै पानी बगिसकेको छ, फेरि फर्केर आउँछु भन्ने सपना नदेखे हुन्छ। राजनीति मनोरञ्जन होइन, देश नै मनोरञ्जनमय भएको छ। हुँदा हुँदा
हामीलाई पनि के लाग्न थालेको छ भने राजनीति नै जसले ज्यादा मनोरञ्जन दिन्छ त्यसैलाई निर्वाचित गर्ने हो कि भन्ने भ्रम पैदा हुन थालेको छ। राजनीति भने मनोरञ्जनको विषय होइन। संकल्प पत्रमा महानगर प्रमुखकी उम्मेद्वार सिंहले सबै वडामा रोकथाम, परीक्षण, उपचार र पुनर्स्थापना सहितको शहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्ने उल्लेख छ। यस्तै ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न लगायत विशेष समूहलाई सम्बोधन गर्न सामाजिक सुरक्षाका विशेष कार्यक्रम ल्याउने प्रतिबद्धता जनाएकी छिन्। उनले पिउन योग्य पानी, श्वास फेर्न योग्य हावाका लागि आवश्यक कानूनी, संस्थागत र संरचनागत व्यवस्था गर्नुका साथै विपद थेग्न सक्ने शहर निर्माणका लागि काम गर्ने बताएकी छिन्। सार्वजनिक पद धारण गर्ने गरेका व्यक्ति हुन् वा अरू जवाफदेही बन्नु पर्छ कि पर्दैन, जनताले प्रश्न गर्ने अधिकार त हुन्छ नै। ती सार्वजनिक पद धारण गर्ने वा गरेका व्यक्तिले जनताको प्रश्नको उत्तर चित्त बुझ्दो तरिकाले दिनुपर्छ। तर काठमाडौँ महानगरका मेयर उम्मेद्वार केशव स्थापितले जवाफ छल्न मात्र खोज्नु भएको छैन, प्रश्नकर्तासँग अभद्र व्यवहार नै गर्नु भएको छ। आफूलाई लागेको मिटुको आरोपको बारेमा प्रश्न गर्दा उहाँको पारो तातेको हो। काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार केशव स्थापितलाई मिटु बारे प्रश्न गर्दा जङ्गिएका छन्। नेशनल कलेजले आयोजना गरेको स्थानीय चुनाव युवाको आशा र जिज्ञासा कार्यक्रममा विद्यार्थीहरूले स्थापितलाई लागेको मिटुको आरोपको बारे प्रश्न गर्दा स्थापित जङ्गिएका हुन्। त्यसपछि उनी आफू बसेको कुर्सीबाट नै उठेर प्रश्न गर्ने विरुद्ध यसरी खनिए। यो हेर्नुहोस्, तपाईले के एभिडेन्स छ? तपाईले यो इस्यु रेज गर्न पाउनुहुन्छ? तपाईले चाहिँ मेरो श्रीमान भन्यो भने व्हाई यु शुड गो टु कोर्ट? म त दिएको मान्छेले एलिगेसन गर्नु, व्हाट इज द प्रुफ? यु आर नाइस लेडी, बट यो ठुलो ठीक छैन तपाईको। केशव स्थापित त रिसको भाडा हो। म त एग्रेसिभली मान्छे, कराटे खेला हो। मैले तपाईलाई के शब्द भन्यो भने के भन्न मिल्छ? नो नो क्लियरिफाई दिस। मैले असबै भएर चिथर्ने पुरुष यस्तो बस्ने। स्थापितसँगै उक्त कार्यक्रममा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह, विवेकशीलकी समीक्षा बास्कोटाको पनि सहभागिता थियो। स्थापित जङ्गिँदा मेयरका अन्य उम्मेद्वारले आफ्नो स्थानमा बस्नका लागि स्थापितलाई तानेका छन्। रिसले चुर भएका स्थापितले जङ्गिँदै केशव स्थापित रिसको भाँडो रहेको पनि बताएका छन्। क्यामेरामा विनोद राईका साथमा विकास आचार्य, काठमाडौँ। आसन्न स्थानीय तहको चुनावमा सहभागी हुने वा नहुने भन्ने विषय पेचिलो बनेपछि विप्लव नेतृत्वको नेकपा विभाजनको दिलमा पुगेको छ। महासचिव विप्लवले नेताहरू धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीलाई पार्टीबाट निष्कासन गरेपछि समाजवाद ल्याउने उद्घोष गरेको पार्टीभित्र विद्रोह हुने भएको हो। एक रिपोर्ट। आगामी स्थानीय तहको चुनावमा सहभागी हुने वा नहुने भन्ने विषय पेचिलो बनेपछि विप्लव नेतृत्वको नेकपा विभाजनको डिलमा पुगेको छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारले प्रतिबन्ध लगाएपछि भूमिगत राजनीति गरेका विप्लवले नेपालमा अहिलेको व्यवस्था नै बेठिक रहेको भन्ने गरेका थिए। जनगणतन्त्र ल्याउने भन्दै माओवादी केन्द्र छाडेर अर्को दल गठन गरेका विप्लवले आफ्नै नेताहरूमाथि कारबाही गरेपछि पार्टी विभाजन हुने अवस्थामा पुगेको हो। यो अवस्था कहाँबाट सिर्जना भयो भन्दाखेरि विप्लवजीहरू चाहिँ संसदीय राजनीतिमा जान खोजिराख्नु भएको थियो। मैले चाहिँ त्यो जानबाट रोकिदिएँ। चाहिँ संसदीय राजनीतिमा जानबाट रोकिदिएपछि उहाँहरूलाई अब अलि अप्ठ्यारो पर्यो होला त्यसले, होइन? त्यो कारणले चाहिँ यो स्थिति सिर्जना भयो। महासचिव विप्लवले नेताहरू धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीलाई कारबाही गरेपछि बेग्लै पार्टी गठनको प्रक्रिया समेत सुरु भएको छ। बास्तोला र ओलीले पार्टीको निर्देशन विपरीत काम गरेको आरोप विप्लवले लगाएका छन्। तर कारबाहीमा परेका नेताहरूले भने महासचिव विप्लवमाथि नै गम्भीर आरोप लगाएका छन्। पहिलेको चुनावमा चाहिँ हाम्रो एउटा निश्चित उद्देश्य थियो, होइन? पहिले चुनाव बहिष्कार गर्ने र काङ्ग्रेसलाई पराजित गरेर वामपन्थीहरूलाई जिताउने भन्ने चाहिँ हाम्रो थियो। किन जिताउने त भन्दाखेरि वामपन्थीले चुनाव जितेर सरकार बनायो भने, वामपन्थीले सरकार बन्यो भने यो संसदीय व्यवस्थाभित्र पनि सत्ता परिवर्तन हुनसक्छ, ठुलो परिवर्तन हुन्छ भन्ने जो भ्रम छ जनतामा, त्यो भ्रम साफ होस् भनेर हामीले त्यसमा जोड दिएका थियौँ। त्यसमा हामी विगतमा सफल भयौँ। अहिले चाहिँ के छ त्यो गर्न जरुरी छैन र अहिले सबै हिसाबले हामीले त्यो प्रकारको नगर्ने भनेर हामीले निर्गोल गरेका छौँ। संसदीय व्यवस्थाको विरोध गर्दै पार्टी आन्दोलन सुरु गरेका नेताहरूले आरोप प्रत्यारोपमा उत्रिएर पार्टी विभाजन हुने
अवस्थामा पुग्दा त्यसको असर सिक्किम कम्युनिस्ट आन्दोलनमै पर्न सक्ने आशंका समेत सुरु भएको छ। तर नेपालका कम्युनिस्टहरू टुटफुटको इतिहासबाटै अहिलेको अवस्थासम्म आएका कारण यो एउटा सामान्य प्रक्रिया हुने कतिपयको तर्क छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद राईका साथमा अमृत राज काफले, काठमाडौँ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय विवादमा परेको छ। सरकारले जेठ 1 गतेदेखि लागू हुने गरी आइतबार र शनिबार बिदा दिने निर्णय गरेको थियो। यसै पनि सरकारी कार्यालयको सेवा प्रवाहका बारेमा गुनासो बढिरहेका बेला सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्नु गलत रहेको दाबी गरिएको छ। एक रिपोर्ट। नेपाल विश्वमा नै धेरै सार्वजनिक बिदा दिने मुलुकहरूमध्ये एक हो। विभिन्न चाडपर्व, दिवस, उत्सवमा सरकारले बिदा दिँदै आएको छ। विश्वमा 265 देशमा 2 दिन सार्वजनिक बिदा दिने प्रचलन छ। सरकारले जेठ 1 गतेदेखि परीक्षणको रूपमा आइतबार समेत थप बिदा दिने निर्णय गरेको छ। 2065 सालमा तत्कालीन सरकारले सातामा 2 दिन बिदा दिने निर्णय गरेको भए पनि सेवा प्रवाहमा समेत प्रभावहीन भएको भन्दै छोटो समयमा नै उक्त निर्णय खारेज भएको थियो। खर्चमा मितव्ययिता कायम गर्न भन्दै परीक्षणको रूपमा आगामी जेठ 1 गतेदेखि सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय सरकारले गरेको छ। हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। धन्यवाद। यसअघि पनि सरकारले 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको र पछि फेरि बिदा दिनु ठिक नभएको भन्दै खारेज गरेको थियो। नेपालले 2 दिनको सार्वजनिक बिदा दिने विषयमा पाठ सिकिसकेको अवस्थामा यो निर्णय लिनु आवश्यक नभएको पूर्व प्रशासकहरूको भनाइ छ। यदि सरकारले यो नै कुराहरूलाई सोचेर यो बिदा ल्याएको हो भने बिदा एनाउन्स गर्दाको अवस्थामा हामीले यो बिदा चाहिँ 52 दिन घटायौँ। यो हप्तामा हामीले 52 दिन अर्को थप बिदा दियौँ र त्यसको कम्पेन्सेट हामीले 52 दिन चाहिँ यतापछि लियौँ भन्ने कुराको डिक्लेयर त्यो सेम प्याकेजमा आउनु पर्थ्यो, सेम निर्णयमा आउनु पर्थ्यो। नसकिन्छ होइन, तर यसको एउटा राम्रै पोजिटिभ पछि चाहिँ फेरि के पनि हो भनेदेखि चाहिँ यो सोसल कनेक्टिभिटीका कुराहरू छन् नि, मानिसहरूको अझ प्राइभेट सेक्टरका कुराहरू तपाईँहरूले सोध्न थाल्नुभयो, हामीले सोध्न थाल्यौँ भनेदेखि त कहाडी लाग्दो अवस्था त्यहाँनिर हुन्छ बिदाको हिसाबमा। किनभने सरकारले 2 दिन बिदा दिइसकेपछि अब प्राइभेट सेक्टर सबैतिर 2 दिन बिदा हुन्छ। प्राइभेट सेक्टर यस्तो ठाउँ होस् जसले सर्भिस सिधा बाई गर्छ, सर्भिस बाई गर्छ र कम्पिटिसनमा आधारित हुन्छ। नेपाल विश्वमा नै धेरै सार्वजनिक बिदा दिने मुलुकहरूमध्ये एक हो भने 2 दिन सार्वजनिक बिदा दिने बारेमा सरकारले अध्ययनै नगरी निर्णय गर्नु गलत भएको पूर्व प्रशासकहरू बताउँछन्। सरकारले अध्ययन बिना गरेको निर्णय कार्यान्वयनमा ल्याउन जटिल देखिन्छ। उसै पनि नेपाल विश्वमा नै धेरै सार्वजनिक बिदा दिने मुलुक हो। यो वर्ष मात्रै सरकारले चाडपर्व, स्थानीय बिदा लगायत 165 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। त्यसमाथि थप 50 दिन बिदा थपिँदा सार्वजनिक सेवा झन भद्रगोल हुने चिन्ता सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद राईका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। अर्थतन्त्रलाई थप धराशयी हुन नदिने भन्दै सरकारले सातामा 2 दिन बिदा दिने निर्णय गरेको छ। तर विज्ञले भने यसलाई अदूरदर्शी कदम भनेका छन्। यसले अर्थतन्त्रलाई झन डामाडोल पार्ने तर्क गरेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, 2 दिन बिदा दिने सरकारी निर्णय कस्तो लाग्यो? कुनै पनि सरकारी काम गर्न जाँदाखेरि हामीलाई चाहिँ एकदम झन्झटिलो छ। अहिले भने झन् यो 2 दिन बिदा दिँदाखेरि सरकारी काम गर्न झन् धेरै झन्झटिलो छ। र अब यसमा चाहिँ कहिले पनि सरकारले के सोचेर भनेको छ, एउटा पेट्रोल पदार्थ चाहिँ को कारणले गर्दाखेरि चाहिँ यो घटाउन लागि बिदा भनेको छ। त्यसो भन्दाखेरि गाडीलाई चाहिँ जोर बिजोर लाउँदाखेरि राम्रो हुन्छ। जुन 2 दिन चाहिँ बिदा दिने निर्णय गर्यो सरकारले, यो चाहिँ जनताको लागि चाहिँ अन्यायपूर्ण। जति पनि मान्छे सर्टेन पैसाहरू लिएर सरकारी कामको लागि आएको मान्छेहरू छ, तिनीहरूको लागि यो महाभारत। यसमा चाहिँ सरकारले एकपटक सोच्नुपर्ने स्थिति देखिन्छ। कर्मचारीको टाइम चाहिँ बढाउँछ एक हिसाबले हो जस्तो लाग्छ। तर कर्मचारी इमान्दारीसँग काम गर्दै भनेदेखि बिहान 9 बजे 10 बजे जाने कर्मचारी 11 बजेदेखि काम सुरु गर्दैन। 9:30 बजे फेरि 10 बजे जाला, 9:30 बजे स्ट्यान्ड बाई भएर काम गर्दै भने राम्रै जस्तो लाग्छ। अब बिजनेस न्यूज। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर
8.4% वृद्धि हुने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2078-79 को राष्ट्रिय लेखा तथ्याङ्क प्रस्तुत गर्दै राष्ट्रिय तथ्याङ्क विभागका निर्देशक ईश्वरी प्रसाद भण्डारीले बजार मूल्यमा अहिलेको राष्ट्रिय लेखा अनुमानमा आर्थिक वृद्धि दर 5.8% हुने प्रारम्भिक अनुमान गरेको बताउनुभयो। उहाँले कृषि क्षेत्रमा अहिलेको नेपालको आर्थिक वृद्धि दर 2.3% र गैर कृषि क्षेत्रको वृद्धि दर 6.9% रहेको बताउनुभयो। विभागले अनुमान गरेको आर्थिक वृद्धि दर 1 दशकको औसत वृद्धि भन्दा बढी हो। अब इन्टरनेशनल न्यूज। हाइटीको राजधानी शहर पोर्ट ओ प्रिन्समा भएको दंगामा कम्तीमा 20 व्यक्तिको मृत्यु भएको छ भने हजारौं विस्थापित भएका छन्। आइतबार बिहान माओजो र चेन मेकानका गिरोहहरूबीच भएको शक्तिशाली झडपले जनतामा त्रास पैदा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। परिणामस्वरूप ससाना बच्चा भएका परिवारहरूसहित हजारौं मानिस विस्थापित भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अप्रिल 24 देखि 26 सम्म कम्तीमा 20 सर्वसाधारण मारिएका छन्। झण्डै 10 घर जलेको र क्षेत्रीय उद्यम, पसल र विद्यालय बन्द भएका छन्। यसैबीच आगामी दिनमा झडप अझै चर्काउने चेतावनी ती गिरोहले दिएका छन्। अब स्पोर्ट्स न्यूज। इन्डियन प्रिमियर लीग आईपीएल T20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुनेछ। मुम्बईमा हुने दुई टोली बीचको खेल पाउने 8 बजे सुरु हुनेछ। दिल्ली आज चौथो जितको खोजीमा रहेको छ। दिल्लीले 7 खेलमा 6 अङ्क जोडेको छ। दिल्ली 7औं स्थानमा रहेको छ। आज कोलकातालाई हराएर दिल्ली अङ्क तालिका सुधार गर्न चाहन्छ। यता कोलकाता पनि दिल्लीलाई हराएर शीर्ष 4 मा पुग्ने सम्भावना कायम राख्न चाहन्छ। कोलकाता 8 खेलमा 6 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। यस्तै कोलकाता दिल्ली विरुद्ध अघिल्लो भेटमा बेहोरेको हारको बदला लिन चाहन्छ। यस अघिको भेटमा दिल्लीले कोलकातालाई 44 रनले हराएको थियो। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एकमात्र उम्मेदवारी परे पनि निर्विरोध भन्न नपाइने निर्वाचन आयोगको भनाई। वैशाख 30 गते बिदा दिन सरकारसँग आग्रह। स्थानीय तह चुनावमा 200 भन्दा बढी बागी उम्मेदवारी। सत्ता गठबन्धनका दलका लागि चुनौती देखियो। आर्थिक वृद्धि दर 5.84% ले वृद्धि हुने प्रक्षेपण। नेपालीको आमदानी वार्षिक $1,372। हाइटीमा भएको दंगामा कम्तीमा 20 जनाको मृत्यु। अफगानिस्तानमा बन्दुकधारीको आक्रमणमा 5 को ज्यान गयो। र मुख्य प्रशिक्षणकै कारण राष्ट्रिय टिमको प्रशिक्षण छाडेको फुटबल खेलाडीको भनाई। उनकै प्रशिक्षणमा नफर्किने संकेत। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।